इन्फिनिटी ग्लोबल ट्रेन्ड्सको कुनै पनि अपडेट आइरहेको छैन र के गर्ने। आजको यो भिडियोमा म तपाईहरुलाई इन्फिनिटी ग्लोबल सम्बन्धी केही तथ्यको बारेमा जानकारी गराउन गइरहेको छु अथवा केही रहस्यको बारेमा खुलाउन गइरहेको छु जुन कुनै पनि युट्युबरले अहिलेसम्म खुलाएको छैन। यही सम्बन्धी तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। त्यसैले भिडियोको अन्तसम्म रहनुहोला। त्यस्तै गरी विड्रो प्रोसेसको बारेमा पनि थोरै तपाईहरुलाई इन्फर्मेसन दिनेछु। त्यसैले भिडियोको अन्तसम्म रहनुहोला र भिडियो लाइक गर्नुभएको छैन भने फर्स्टमा भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरी टेक्निकल शेयरिङ युट्युब च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला। न्यू भ्युअर हुनुहुन्छ भने तपाईहरु सब्स्क्राइब गर्न नभुल्नु होला, किनभने यहाँ यस्तै खालको भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने नै छौं। अब लागौं भिडियो स्टार्ट गर्नतर्फ। अब साथीहरु, इन्फिनिटी ग्लोबल ट्रेन्ड्स अथवा आईजीटी बिजनेसमा फाउन्डरको, सीईओ को, त्यस्तै गरी ब्रान्ड प्रमोसर को हो भनेर अहिलेसम्म कुनै पनि व्यक्तिले अहिलेसम्म क्लियरली बताएको छैन। मतलब एजेन्ट पनि को हो त्यो पनि कसैलाई थाहा छैन। यो कुराहरु कहिले पनि कुनै पनि युट्युबरले गरेको देखिँदैन। मात्रै भनिन्छ कि आईजीटी बिजनेसमा यति धेरै फाइदा छ, प्रॉफिट यति छ, त्यस्तै गरी आईजीटी बिजनेसमा लगानी लगाउँदाखेरि यति धेरै प्रॉफिट हुन्छ र यसले क्रिप्टोकरेन्सीमा लगानी गर्छ भनेर मात्रै यी कुराहरु मात्रै युट्युबरहरुले दिइरहेको हुन्छ र यसैको आधारमा पनि धेरै जनाले लगानी गरेको देखिन्छ। अब साथीहरु, यहाँनेर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जब कुनै पनि कम्पनीको सीईओ, फाउन्डर, ब्रान्ड एम्बेसडर कोही पनि तपाईको सु हुँदैन भने तपाईहरु कुन आधारमा लगानी लगाउँदै हुनुहुन्छ यो तपाईहरुलाई मात्रै थाहा छ होला। सायद मलाई त त्यति धेरै जानकारी भएन। अब साथीहरु, कति जना साथीहरुले यस्तो पनि भिडियो बनाइरहेको छ कि एम्बेसडर, ब्रान्ड एम्बेसडर त कुरा छोड्नुस्, यसले चाहिँ क्रिप्टोकरेन्सीमा लगानी गर्छ र यसले चाहिँ प्रॉफिट जति आएको छ त्यति नै कस्टमरलाई दिन्छ, यानी कि प्रिमियम मेम्बरशिप लिने व्यक्तिहरुलाई दिन्छ भनेर भन्छ। तर साथीहरु, यति पर्सेन्ट नै दिन्छ र अहिले नै दियो र विड्र यसरी गर्ने, यसरी भयो, मैले यति लिए, यो मेरो लाइभ प्रुफ भिडियो हो भनेर कसैले पनि अहिलेसम्म भिडियो अपलोड भइरहेको छैन अथवा गरिएको छैन। त्यो आधारमा पनि तपाईहरु यदि अहिलेसम्म पनि इन्फिनिटी ग्लोबल ट्रेन्ड्समा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ र लगानी लगाउन अरूलाई प्रेरित गर्दै हुनुहुन्छ भने यो कुरा तपाईहरुले ख्याल गर्न जरुरी छ। त्यस्तै गरी अरूलाई पनि लगाउने काम तपाईहरुले नगर्नु होला पनि भन्न चाहन्छु र मेरो तपाईहरुलाई दशमलव भिन्ती जोडेर अनुरोध पनि रहेको छ। त्यस्तै गरी इन्फिनिटी ग्लोबल ट्रेन्ड्समा विड्र किन भएन त अब त्यो सम्बन्धी जानकारी लिउँ। अब साथीहरु, कुनै पनि बाडोमा धेरै पानी राख्यो भने त्यो पानी पोखिन्छ, तर साथीहरु त्यही पानी घटाउँदै गऱ्यो भने घाक्री रितिन्छ। त्यस्तै गरी इन्फिनिटी ग्लोबल ट्रेन्ड्सले पनि विभिन्न 2x 3x जस्ता प्लानहरु लिएर आएर कुनै पनि लगानी गर्ने व्यक्तिलाई डबल ट्रिपल पैसा दिइरहेको थियो भनेर सुन्नमा आउँछ। तर साथीहरु, यसरी डबल ट्रिपल पैसा कम्पनीले बिना प्रॉफिट नकमाइकन नै दिने हो भने कहिले दिनसम्म दिएर पुग्ला। त्यही कारणले पनि इन्फिनिटी ग्लोबल ट्रेन्ड्सको इन्कम आउने कुनै अत्तो पत्तो छैन। त्यो कारणले गर्दाखेरि तपाई हामी सबैजना सचेत हुन जरुरी छ र त्यतिखेर नै मैले पनि विभिन्न भिडियो मार्फत तपाईहरुलाई बताएको थिएँ कि इन्फिनिटी ग्लोबल ट्रेन्ड्सको जुन विड्र सिस्टम छ त्यो राम्रो छैन भनेर। तर कतिजना साथीहरुले यसलाई गलत अर्थले लिइदिनु भयो। त्यही कारणले गर्दाखेरि कतिजना साथीहरु इन्फिनिटी ग्लोबल ट्रेन्ड्समा लगानी लगाएर अहिले फसिरहेको छ। त्यही कारणले गर्दाखेरि साथीहरु इन्फिनिटी ग्लोबल ट्रेन्ड्समा विभिन्न अपडेटहरु त आइरहन्छ, तर विड्रको कुनै पनि अपडेट अहिलेसम्म आएको छैन। यदि विड्रको अपडेट आउन साथ म तपाईहरुलाई जानकारी दिनेछु। त्यस्तै गरी तपाईहरुलाई सही, सत्य र टेक्निकल सम्बन्धी भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नछुट्नुहोला, किनभने हामी यस्तै खालको भिडियोहरु हामी तपाईहरु माझमा लिएर आउने छौं र समसामयिक घटनाहरुलाई म तपाईहरुलाई विशेष गरी केन्द्रित गर्छु। त्यस्तै गरी अनलाइन बिजनेस स्क्यामहरु अहिले चलिरहेको छ यस्ताको बारेमा पनि जानकारी दिन्छु। र साथीहरु, आजको यो भिडियोमा तपाईहरुलाई दिएको विशेष वस्तु अथवा सामग्री तपाईहरुलाई कस्तो लाग्यो सो कमेन्टमा जानकारी गराउन नबिर्सिनु होला भन्दै आजको लागि पनि यति नै। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।